नेपालको संविधान 2072 राज्यले लैङ्गिक आधारमा कसैलाई पनि विभेद नगर्ने व्यवस्था गरेको छ। तर जब नागरिकता लिने बेला आउँछ तब राज्यले बच्चाको बाबु खोज्छ। अधिकार कर्मीहरू यो प्रावधानलाई लैङ्गिक विभेद मात्र नभई पितृ सत्तात्मक राज्य प्रतीत भएको बताउँछन्, जसले समतामूलक न्यायको वकालत गर्नेहरूलाई आवाज मुखरित गराउन बाध्य पार्छ। यस्तै बाध्यताको कसीमा परेको अधिकार कर्मीहरू शुक्रबार एकाएक माइतीघर मण्डलामा भेला भए र सुरु गरे दबावमूलक र्याली। कोख मेरो सन्तान कसको, आमाको नाममा नागरिकता पाउनै पर्छ, पूर्ण नागरिक पूर्ण अधिकार, नागरिकतामा समान अधिकार लगायतका नारासहित सुरु भएको र्याली बानेश्वरमा कोण सभामा परिणत भएको थियो, जहाँ जनचेतनामूलक नाटक समेत प्रदर्शन भएको छ। त्यसअघि कोण सभामा बोल्दै अधिकार कर्मीहरूले आमाको नाममा पनि नागरिकता पाउनुपर्ने व्यवस्थालाई जति सक्दो छिटो कार्यान्वयनमा ल्याउन माग गरे। 9 महिना 10 महिना आमाले राखेर पाऊ चाहिँ बालबच्चा पाउनुहुन्छ, अनि त्यो आमाको हातबाट चाहिँ नागरिकता नहुने त, त्यस कारण आमाको हातबाट पनि नागरिकता हुनुपर्छ, यो अधिकार हो, यो चाहिँ मानव अधिकार सम्बन्धी नै उपर्छ भन्नेमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ डेमोन्स्ट्रेसन रूपमा आएको। आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ अनि यो भनेको चाहिँ फन्डामेन्टल राइट हो, कसैले पनि हनन गर्नु हुँदैन। अनि त्यसपछि आमाको नामबाट चाहिँ नागरिकता पाउँदा कुनै पनि डिफिकल्टिजहरू चाहिँ फेस गर्नु हुँदैन भनेर चाहिँ यो र्याली गरेको हो। आमाको नाममा नागरिकता पाउने नियम ल्याइए पनि अनेकौँ नाममा घुमाई फिराई पुरुष नै हावी हुने गरी कानुन बनाइएपछि अधिकार कर्मीहरू रुष्ट छन्। उनीहरूका अनुसार टुहुरो बालबालिका तथा बाबुको मृत्यु पश्चात नागरिकता पाउन अनेकौँ झन्झट बेहोर्नु पर्ने व्यवस्था अझै पनि कायमै छ। यसै कारण आफूहरू दबावका लागि सडकमा उत्रन बाध्य भएको उनीहरू बताउँछन्। संविधान अनुसार जुन महिलाको अथवा आमाको नामबाट नागरिकता पाउनुपर्ने जुन संवैधानिक व्यवस्था छ त्यो अनुसार अहिले पनि कार्यान्वयन नभएकोले व्यवहारिक रूपमा कार्यान्वयनका निम्ति नागरिकता सम्बन्धी विधेयकमा हुनुपर्ने व्यवस्थाहरू यथोचित रूपमा गरियोस् र आमाको नामबाट नागरिकता पाउने कुरा निर्वाचित रूपमा होस् भन्नका निम्ति सरकारलाई, संसदलाई, राज्य व्यवस्था समितिलाई लगायत समस्त त्योसँग सम्बन्धित तहलाई हामी ध्यान गर्नको लागि यो कार्यक्रम आयोजना गरिरहेका छौँ। बाबुले जसरी सहज रूपमा नागरिकता दिन सक्छ, जन्म दर्ता गरिदिन सक्छ, त्यसै गरी आमाले पनि गर्न सकोस् आफ्नो सन्तानहरूलाई भन्ने उद्देश्य हो। तर जानकारहरू भने नागरिकता दिने व्यवस्था खुकुलो पारिए विदेशीले नागरिकता पाउन सक्ने भन्दै कडै नै गर्नुपर्ने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बिके थापाका साथ सोनी शाही, काठमाडौँ।